जय मसीह तथा नमस्कार। आज शुक्रबार जुन महिनाको 5 तारिक 2020 ग्रेस नेपाली चर्च वाशिङटन डीसी नर्दन भर्जिनियामा इन्टरनेटको माध्यमबाट अहिले तपाईहरू हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ। दैनिक अनलाइन प्रार्थना तथा आराधना सेवा हामी प्रत्येक दिन युएस टाइम न्युयोर्क तथा वाशिङटन डीसीको 11 बजे तपाईहरूको माझमा संगति सेवा र प्रार्थना लिएर उपस्थित हुन्छौँ। तपाईहरुलाई पनि स्वागत गर्दछौँ हाम्रो यस सेवामा। आउनुहोस् हामी सँगै तपाईहरु प्रार्थनामा वचनमा सहभागी हुनुहोस्। यो हामी सबैको निम्ति हो। आजको वचन चाहिँ एल्डर गोपाल दास श्रेष्ठ कोनोनिया मिन भवन चर्च काठमाडौँ नेपालबाट हुनुहुन्छ। उहाँको विषय छ प्रतिज्ञा। येशू मसीहको नाममा म जय मसीह भन्दै सबैजनालाई स्वागत गर्दछु। आजको संगतिमा छोटो प्रार्थना गर्छु, सुरुको प्रार्थना। अनि आजको संगतिलाई हाम्रो येशू ख्रीष्टले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आजको संगतिमा हामीलाई सुरुदेखि अन्त्यसम्म साथ दिनुहुनेछ भनेर म छोटो प्रार्थना गर्छु। धन्यवाद परमेश्वर पिता, धन्यवाद परमेश्वर बुवा, तपाईलाई महिमा भएको होस्। परमेश्वर स्वर्गमा हुनुहुने पिता, तपाईलाई महिमा भएको होस्। परमेश्वर बुवा, म तपाईलाई महिमा दिँदछु। आजको संगतिमा प्रभु तपाईले हामीलाई टाढा नजिकबाट यसरी प्रभु भेला गरिदिनु भएको छ। अनि यो संगतिमा प्रभु हामीसँग सुरुदेखि अन्तिमसम्म साथ दिनुभएको होस्। बाबा, हामीले आज तपाईको स्तुति प्रशंसा गर्नेछौँ, महिमा आराधना गर्नेछौँ। प्रभु तपाईले हामीलाई चलाउनु भएको होस्, तपाईको जिउँदो उपस्थिति दिनुभएको होस्। प्रभु त्यस सुरुदेखि अन्त्यसम्म प्रभु म तपाईको हातमा राख्छु। बाबा, म जान्दिनँ प्रभु, मलाई पनि प्रभु तपाईको प्रभु भरपुर दिनुभएको होस्। प्रभु म जान्दिनँ प्रभु, मलाई सहायता गर्नुभएको होस्। प्रभु म माग्दछु येशू मसीहको नाममा, आमेन। तपाईको छेउमा, तपाईको छेउमा, तपाईको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै मित्रले जस्तै तपाईको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। सिंहासनमा विराजमान परमेश्वरको उनलाई पूजो भक्ति कहिले छड्ने छैन हाम्रो उनलाई पूजो भक्ति कहिले छड्ने छैन हाम्रो। भजन संग्रह 1 को म आज पढ्न जाँदैछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। 2 मा भनिएको छ, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्दछ। अनि 3 मा भनिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अनि 4 मा भनिएको छ, दुष्टहरू त त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। त्यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अनि 6 मा भनिएको छ अन्तिम पद चाहिँ, किनकि परम प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्गको नष्ट हुनेछ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको
खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उठालो हो मलाई केहीको खाँचो छैन। पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा पवित्र आत्मा धन्यवाद प्रभु, म तपाईँलाई धन्यवाद प्रभु। म यो समयहरू सबै धन्यवाद प्रभु, धन्यवाद प्रभु। मेरो आदरणीय प्रभु, म तपाईँलाई महिमा दिन्छु अनि माग्छु जिउँदो जीवित दयालु येशू प्रभुको एकमात्र उच्च पवित्र नाममा, आमेन। सबैलाई जय मसीह छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। यसरी आज यस समय हाम्रो नेपालमा बेलुकीको समय छ भने युएसएमा बिहानको समय छ प्रभु। अनि हामी जतिजना पनि विभिन्न ठाउँहरूबाट तपाईँ प्रभुको महिमा गर्नको लागि अनि तपाईँको छत्रछायामा आएका छौँ। जुन तपाईँको दास ले तपाईँको वचन तयारी गरेर हाम्रो मध्यमा प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको हातमा राख्छौँ प्रभु। अनि तपाईँ प्रभुबाट नै आएको त्यो वचन हुन सकोस् प्रभु। तपाईँ स्वयं भएर उहाँको मुखपात्र भएर तपाईँ बोल्नुहोस् प्रभु। प्रभु हामी जतिजना पनि छौँ प्रभु, तपाईँको चरणमा भइकन पवित्रताको भरपुरीमा हामी वचन सुनाउन अनि सुन्न तयारी छौँ। यो सेवकाईको दौरानमा बाधा दिने अन्धकारका शक्तिलाई तपाईँको नाममा हामी हटाउँदछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। वचन चाहिँ आज एल्डर गोपाल दास श्रेष्ठले मिन भवन काठमाडौँबाट आज दिनुहुनेछ, बाँड्नुहुनेछ, वचन प्रचार गर्नुहुन्छ। हुन्छ। सबै आदरणीय पास्टर, एल्डर, डिकन लगायत सम्पूर्ण विश्वासी नेपाल लगायत युएस, अमेरिका लगायत हाम्रो नेपालमा पनि भएका विभिन्न क्षेत्रबाट हामी सहभागी भएका आदरणीय प्रभुको जनहरूलाई म मिन भवन मण्डली, कोइनिया मिन भवन मण्डलीबाट चाहिँ जय मसीह भन्न चाहन्छु सबैलाई। अनि आज साँच्चै नै हाम्रो रमेश, आदरणीय पास्टर रमेश भाइलाई धेरै धेरै धन्यवाद र उहाँले आज मलाई यो वचनको भाग दिनुभएको छ। र यो वचनको भाग चाहिँ मैले आज म होइन, परमेश्वर मसँग भएर बोल्दै हुनुहुन्छ। तपाईँहरूले आज मैले नयाँ नियम होइन, पुरानो नियमबाट वचन बोल्दैछु र यो चाहिँ उत्पत्तिको पुस्तकद्वारा आज मैले वचन ल्याएको छु। र तपाईँहरूले चाहिँ यो उत्पत्तिको पुस्तकलाई पल्टाउन सक्नुहुनेछ। उत्पत्तिको पुस्तक चाहिँ 21 अध्याय है। यहाँ चाहिँ उत्पत्तिको पुस्तक 21 अध्यायलाई म पढेर म वचन बोल्न जानेछु। र उत्पत्तिको 21 को 1 देखि हामी 7 पदसम्म पढ्नेछौँ। र त्यस सँगसँगै अब मिल्दोजुल्दो कुराहरूमा चाहिँ म अब्राहमको विषयमा र साराको विषयमा र इसाकको विषयमा बोल्नेछु। र तपाईँहरूले आज यो कुराहरूलाई ध्यान दिएर सुन्नु होला। र अनि मैले कसरी बुझाउन सक्छु तपाईँहरूले पनि त्यसलाई मध्यस्थ गरिकन सुनिदिनु होला। र म पढिदिनेछु। यहाँ उत्पत्ति 21 को 1 देखि 7 पदसम्म म वाचन गर्नेछु। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले
तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्रामले इसाक राखे। अब्रामको आफ्नै छोरा इसाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनको छोरो इसाक जन्मदा अब्राम 100 वर्ष पुगेको थियो। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो। यो सुन्ने जति सबै मसँगै हाँस्ने छन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउने छे भनेर कसले अब्रामलाई भन्ने थियो। तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एकजना छोरो जन्माए। आमेन आमेन। है, आज यो वचन चाहिँ मैले एउटा खण्डवृष्टि भनौँ, अब एउटा प्रतिज्ञा, है, प्रतिज्ञाको विषयमा मैले बोल्न लागिरहेको छु। आजको वचनको शीर्षक चाहिँ प्रतिज्ञा। हरेक मानिसमा आफ्नो परमेश्वरको एकैवटा प्रतिज्ञा हुन्छ, होइन। अनि अब्रामलाई पनि एउटा प्रतिज्ञा थियो र प्रतिज्ञाको कुराहरू हामीले सुन्दैनौँ, मान्दैनौँ, लिँदैनौँ भने चाहिँ हामी आफैले पनि धेरै दुःख, कष्टहरू, समस्याहरू भोग्न सक्छौँ, है। जब अब्रामलाई धेरैचोटि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू भनिराख्नु भएको थियो, तर अब्रामले चाहिँ त्यो कुराहरूलाई मनन गरेन, विश्वास गरेन, अनि त्यो कुराहरूलाई मानिलिएन। तर जब परमेश्वर घरिघरि अब्रामसँग बोल्नुभयो, घरिघरि भन्नुभयो, तिमीले एउटा छोरा जन्माउने छौ र उसको नाउँ चाहिँ इसाक राख्ने छौ भनेर पनि भन्नुभयो। तर कहिले पनि अब्रामले चाहिँ त्यो प्रतिज्ञालाई विश्वास गरेन। तर परमेश्वरको चाहिँ जहिले पनि हामी हरेकसँग एउटा प्रतिज्ञा हुन्छ। अनि त्यो प्रतिज्ञा चाहिँ के त भन्दाखेरि, आज उहाँको महिमा गर्नु, उहाँको राज्यको काम गर्नु, उहाँको विश्वासमा जिउनु, हिँड्नु, र हामीद्वारा चाहिँ परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुलाई चाहिँ परमेश्वरले हामीलाई त्यो प्रतिज्ञा गर्नुहुन्छ। तर पनि हामी कति कुराहरू विश्वास गर्दैनौँ, कति कुराहरू हामी ती मानिलिँदैनौँ। र साँच्चै नै यहाँ हामीले 21 को 1 पदमै पाउँछौँ, है। आफूले भन्नुभयो अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो भनेको छ, होइन। आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। परमेश्वरले चाहिँ सारा र अब्रामको बिचमा एउटा प्रतिज्ञा थियो। के त भने आज सारा र अब्रामको जीवनबाट चाहिँ आज ठुलो प्रतिज्ञा थियो। त्यो चाहिँ के त भन्दाखेरि उहाँको राज्य स्थापना गर्ने प्रतिज्ञा थियो। अनि यहाँ हामीले हेर्छौँ भने उत्पत्तिको पुस्तक हामीले 15 अध्यायमा हेर्छौँ भने यहाँ 15 अध्यायको हामीले 1 देखि 5 पदसम्म हेर्छौँ भने यहाँ परमेश्वरले अब्रामसँग बातचित गर्दै हुनुहुन्छ, है। 15 अध्यायको 1 देखि 5 पद म पढिदिनेछु। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभु यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनुहुन्छ र, किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएज हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुले यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर यो तेरो आफ्नै छोरा हुन्छ, त्यही नै तेरो
उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर, तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनीलाई भन्नुभयो, तेरो सन्तानहरू पनि त्यस्तै हुनेछ। अनि तिनले परमप्रभुमा विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। हाले आमेन। मैले यो 15 को 1 देखि यहाँ 6 पदसम्म पढेको छु है। जब अब्राहमलाई चाहिँ परमेश्वरले धेरैचोटि बोलेर प्रतिज्ञा गरिराख्नु भएको छ है, एकदमै प्रतिज्ञा गरिराख्नु भएको छ। अनि कतिपय हामीलाई पनि परमेश्वरले उहाँको महिमाको निम्ति, उहाँको राज्यको कामको निम्ति, उहाँको सेवकाईको निम्ति हामीलाई भनिराख्नुहुन्छ। तर कति कुराहरू हामी त्यो प्रतिज्ञालाई बुझ्दैनौँ, त्यो प्रतिज्ञालाई मान्दैनौँ, त्यो प्रतिज्ञालाई हामी टेर्दैनौँ। अनि यहाँ यो कुरा चाहिँ अब्राहमले नमान्दा नटेर्दा चाहिँ धेरै के भइराखेको छ भन्दाखेरि एकदमै छिटो हुनु पर्ने कुराहरू ढिलो हुनु गइराखेको छ है। छिटो हुनुपर्ने कुराहरू ढिलो भइराखेको छ। अनि यहाँ चाहिँ अब्राहमले विश्वास गर्यो भनेको छ होइन, विश्वास गर्यो अनि धार्मिकता गनियो। अब यहाँ विश्वास मात्रै गरेको छ, तर यति नै खेर चाहिँ अब्राहमको छोरा भएको छैन, तर विश्वास त गरेको छ। तर पनि अझै पनि यहाँ विश्वास गरेको छ। फेरि पनि परमेश्वर चाहिँ अब्राहमसँग बोल्दै हुनुहुन्छ है, परमेश्वर चाहिँ अब्राहमसँग बोल्दै हुनुहुन्छ। अनि अब्राहमलाई फेरि पनि परमेश्वरले चाहिँ यहाँ म अर्को पदमा पनि जानेछु। यो चाहिँ उत्पत्तिको पुस्तकै 16 अध्यायको हामी यहाँ 1 देखि यहाँ 5 पदसम्म म वाचन गर्नेछु, पढ्नेछु। आफ्नो पत्नी साराबाट अब्राहमको कोही सन्तान भएको थिएन, तर हागर नाउँ भएकी तिनकी एउटी श्रीमती, एउटी मिश्री कमारी थिइन्। साराले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरो कमारीका जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराको कुरा माने। अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराले आफ्नी कमारी मिश्री हागरलाई आफ्ना पति अब्राहमलाई तिनको पत्नी हुनुलाई दिइन्। अनि तिनी हागर कहाँ गएर त्यो गर्भवती भए। जब त्यसले म गर्भवती भएछु भन्ने थाहा पाए, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागे। साराले अब्राहमलाई भनिन्, ममाथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरा बीचमा इन्साफ गरिदिउन्। यहाँ चाहिँ जब परमेश्वरले भन्दै हुनुहुन्थ्यो अब्राहमलाई चाहिँ, यहाँ हामीले 15 पदमा हेर्दाखेरि चाहिँ प्रतिज्ञा गर्दै हुनुहुन्छ। तर यहाँ त्यो प्रतिज्ञालाई चाहिँ साराले के गर्दैन भन्दाखेरि विश्वास गर्दैन है, विश्वास गरेको छैन। अनि साराले भन्छ, परमेश्वरले चाहिँ मेरो कोख चाहिँ के गरिरहेछ भन्दाखेरि बन्द गरेको छ भनेर चाहिँ उसले आफ्नो श्रीमानलाई पनि उक्साएर चाहिँ होइन, त्यो प्रतिज्ञाको कुराहरूलाई नलिएर नमानेर चाहिँ फेरि उसले चाहिँ के गरेको छ त भन्दाखेरि एउटा नोकर्नी होइन हागरसँग चाहिँ जानुस् तपाईँ, उसद्वारा चाहिँ हाम्रो लागि सन्तान जन्मिनेछ अथवा छोरा जन्मिनेछ भनेर चाहिँ आफ्नै श्रीमानलाई उक्साएर पठाइसकेपछि अनि त्यहाँ जब हागरको बिचमा अब्राहम जान्छ र अब्राहम गइसकेपछि उसले साराले भने बमोजिम गर्छ। अनि त्यहाँ चाहिँ
हागर गर्भवती हुन्छ। अनि गर्भवती भइसकेपछि फेरि हागरले चाहिँ सारालाई के गर्छ, एकदमै नराम्रो दृष्टिले हेरेको कुराहरू थाहा भयो। अनि त्यो थाहा भइसकेपछि अनि पछि साराले भन्छ फेरि अब्रामलाई नै गाली गर्नु लागेको छ है। अनि तुच्छ दृष्टिले हेर्न लागेको छ भनेर अब्रामलाई भनिराखेको छ। अनि फेरि यहाँ हामीले हेर्दै जाँदाखेरि चाहिँ साराले गरेको गल्तीले गर्दाखेरि ऊ आफैले त्यो प्रतिज्ञाको कुराहरू नमान्दा चाहिँ साराले दुःख पाएको छ है। अनि आज हामीले पनि कतिपय परमेश्वरले भनेको कुरा मान्दैनौँ र परमेश्वरको प्रतिज्ञालाई हामी विश्वास गर्दैनौँ भने चाहिँ हामीले पनि यहाँ दुःख कष्टहरू पाउन सक्छ है। अनि हामीले फेरि यहाँ हेर्छौँ भने परमेश्वरले फेरि अब्रामसँग बोल्नु भएको छ परमेश्वर। हामीले यो 17को 15 पददेखि हेर्छौँ भने यहाँ फेरि परमेश्वर बोल्नु भएको छ। फेरि परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरी पत्नी सारालाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिको आमा हुनेछ। फेरि परमेश्वरले अब्रामलाई भन्नुभयो, तेरी पत्नी सारालाई चाहिँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिकी आमा हुनेछन्। जातिका राजाहरू त्यसबाट उत्पन्न छन्। तब अब्राम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगेकोलाई सन्तान होलान्? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन्। र अब अब्रामले परमेश्वरलाई भने, परमेश्वरले भने, इस्माएल नै तपाईँको आशिषमा बाँचिरहने त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउने छे र तैँले त्यसको नाउँ इसाक राख्ने छेस। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माएलको विषयमा चाहिँ मैले तेरो निम्ति सुने। हेर, म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो तुल्याउनेछु। प्रशस्त गरी त्यसको वृद्धि हुनेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गर्नेछु। यहाँ हामीले 17 पदमा पनि हेर्दाखेरि चाहिँ 17को 15 देखि हामीले यहाँ तल 20 पदसम्म हेर्दाखेरि चाहिँ यहाँ फेरि अब्रामसँग परमेश्वर बोल्नु भएको छ र तेरो निम्ति एउटा छोरा दिनेछु र तेरो निम्ति उत्तराधिकार हुनेछ भन्दै पनि, अनि यहाँ त्यसो भन्दै पनि 15 पदको हामीले तेस्रो हरमा हेर्छौँ भने अनि यहाँ सारै होइन, अब सारा राख नाम पनि चेन्ज गर्नु भनेको छ क्या। कहिलेकाहीँ हामी अचम्म लाग्छ होइन, अहिले विश्वासी भएर हामी पनि कति व्यक्तिहरूले चाहिँ नाम चेन्ज गरेको थाहा पाउँछौँ। अनि सारै होइन, अब चाहिँ सारा राख भनेको छ होइन, सारा राख भनेको छ। अनि त्यसो भनिसकेपछि चाहिँ अनि यहाँ 17 पदमा आएर चाहिँ अब्राम चाहिँ घोप्टो परेर मनमा नै हाँसेको छ। कहिलेकाहीँ हामी पनि कतिपय परमेश्वरको जनहरूले दिएको वचनहरू अनि परमेश्वरले भन्नुभएको कुराहरू बताउँदाखेरि मान्छेहरूले खिल्ली उडाउँछ अनि हाँसिराखेको हुन्छ। के बोलेको होला, यसले के भनेको होला भन्ने जस्तो लाग्छ होइन। अनि परमेश्वरले कति कुराहरू अब्रामलाई भनिराख्दा पनि चाहिँ यहाँ चाहिँ के भइराखेको छ भने अब्राम आफै चाहिँ हाँसिराखेको छ। कहिलेकाहीँ तपाईँ हामी पनि परमेश्वरको
वचनहरू सुन्दाखेरि हाँस्नु हुँदैन, ध्यान दिएर सुन्नुपर्छ है। हितोपदेशको पुस्तकले भन्छ जसले परमेश्वरको वचन चाहिँ ध्यान दिएर सुन्छ त्यो मानिस चाहिँ के हुनेछ, आशिषमय हुनेछ भनेको छ है। जसले परमेश्वरको वचन ध्यान दिएर सुन्छ, परमेश्वरको वचनलाई मन लगाउँछ, परमेश्वरको कुराहरूलाई सुन्छ। अनि हामी कहिलेकाहीँ परमेश्वरको आवाजहरूलाई सुन्नुपर्छ, परमेश्वरको कुराहरूलाई सुन्नुपर्छ, अनि परमेश्वरको अगमबानीहरूलाई हामीले सुन्नुपर्छ। हामीलाई कहिले सपना दर्शनमा, अगमबानीमा, अनि मण्डलीमा बोल्नुहुन्छ, व्यक्तिमा बोल्नुहुन्छ, तर कतिपय ती कुराहरूलाई हामीले नलिँदाखेरि चाहिँ अनि हाम्रो जीवनमा चाहिँ अब्राहमलाई जस्तै घरिघरि हामीलाई समस्या आएर पनि हामी चेतनशील चाहिँ हुँदैनौँ। त्यहाँ साराको बिचमा र अब्राहमको बिचमा जुन समस्या आयो होइन, इस्माइलले समस्या ल्याइसकेको कुराहरू त्यहाँ थाहा गर्छौँ। तर पनि त्यो भएर पनि अझै पनि परमेश्वर अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। अनि अब्राहमले चाहिँ परमेश्वरको कुरा नसुनेर साराको कुरा सुनेर चाहिँ अब्राहमले गल्ती गरिसकेको छ। गल्ती गर्दा पनि परमेश्वरले फेरि उहाँको प्रतिज्ञा चाहिँ अब्राहमद्वारा नै र साराद्वारा नै पुरा गर्छु भन्ने परमेश्वरको के थियो त, योजना थियो। तर परमेश्वरको योजना पुरा गर्नुको साटो चाहिँ उनीहरूले चाहिँ आफ्नो योजना, आफ्नो इच्छा चाहिँ अब्राहम र साराले पुरा गरे। तर पनि त्यो कुराहरूमा परमेश्वर चाहिँ के हुनु भन, खुसी हुनु भएन। त्यो इस्माइललाई पनि गाली गर्नु भएन, इस्माइल किन जन्माइस पनि भन्नु भएन। तर सारा र अब्राहमबाट नै एउटा उहाँको जाति, एउटा भन्नुको मतलब एउटा पुजारी पवित्र जाति, एउटा परमेश्वरको जाति चाहिँ उहाँकै वंशबाट, उहाँकै घरानाबाट हुनुपर्छ भन्ने कुराहरू हामीले कति धर्मशास्त्रहरूमा, व्यक्तिहरूमा पनि हामी पाउँछौँ। र यहाँ पनि परमेश्वरले त्यो उद्देश्य पुरा गर्नको निम्ति चाहिँ घरिघरि अब्राहमलाई चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा गर्नलाई चाहिँ बोलिराख्नु भएको छ है, बोलिराख्नु भएको छ। अनि त्यसपछि हामी यहाँ 18 पदमा हामी जान्छौँ भने 18 को हामी 10 पददेखि पढ्नेछौँ। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समय म निश्चय नै त कहाँ फर्किआउने छु र हेर तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुने थिए। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिइन् र तिनको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वलो पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुद्धि भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? उहाँ आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्की आउने छु र साराको एकजना छोरा हुनेछ। यहाँ फेरि परमेश्वरले अब्राहमसँग फेरि बोल्नुभयो। पहिला अब्राहम हाँसे, यहाँ सारा हाँस्नु थालेको छ। सारा के भन्छ त भन्दाखेरि मेरो रजस्वलो पनि बन्द भइसकेको छ, अब्राहम पनि बुढो भइसकेको छ, म पनि वृद्ध भइसकेको छु, कसरी छोरा जन्मिनु सक्छ भनेर चाहिँ पत्याएको छैन, विश्वास गरेको छैन। अनि कहिलेकाहीँ तपाईँ हामीलाई पनि कति कुराहरू विश्वास लाग्दैन है। अहिले संसारमा कोरोना भाइरसले मान्छेलाई अविश्वासको काम कुराहरू गरिराखिदिनु भएको छ। मान्छेहरूलाई त्यो ख्याल लागेको होला, तर मान्छेहरूले त यत्रो वैज्ञानिक मान्छेहरू कहाँ गयो, यत्रो डाक्टरहरू कहाँ गयो, ठुल्ठुला आविष्कारहरू कहाँ गयो, तैपनि मान्छेले आजसम्म कोरोनाको दबाई औषधि पत्ता लगाउन सकेको छैन। तर परमेश्वरको दृष्टिमा त त्यो औषधि तयार भइसकेको छ, परमेश्वरले सृष्टि गरिसक्नु भएको छ। तर परमेश्वरको सामुखमा चाहिँ कुनै पनि कुरा असम्भव छैन भन्ने कुराहरू चाहिँ यो वचनबाट पनि
हामी थाहा गर्छौँ। किनभने अब्राहमले र साराले विश्वास गरिदिएको भएदेखि छिटो नै त्यो प्रतिज्ञा पुरा हुने थिए। तर जबसम्म अब्राहम र साराले विश्वास गरेन तबसम्म इसाकलाई जन्माउनको निम्ति धेरै परमेश्वरलाई पनि गाह्रो भयो। त्यही भएर आज हामी चाहिँ परमेश्वरको छोराछोरी भइसकेपछि परमेश्वरको काममा, परमेश्वरको राज्यमा, परमेश्वरको योजनामा हिँड्नुपर्ने हुन्छ। हिँड्नुपर्ने ठाउँमा हामी आफ्नै काम व्यस्ततामा अनि कति आफ्नो काम धन्दामा लागिरहेको हुन्छौँ अनि हाम्रो कामहरू पनि सफलता हुँदैन र परमेश्वरको काम पनि पुरा हुँदैन। त्यसकारणले हामीलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ है। हरेकलाई हाम्रो हरेकको जीवनमा एउटा एउटा प्रतिज्ञा छ हैन। कोहीलाई पास्टरी प्रतिज्ञा होला, कोहीलाई अगमवक्ताको होला, कोहीलाई सुसमाचार सुनाउने होला, कोहीलाई मण्डली स्थापना गर्ने होला हैन। विभिन्न प्रतिज्ञा हामीलाई परमेश्वरले दिनुहुन्छ। तर पनि त्यो कुराहरूलाई हामीले नबुझ्दा नजान्दा चाहिँ हामी अनि धेरै अब्राहमले जस्तो हामी हाँसी पठाउँछौँ, साराले जस्तो हामी हाँसी पठाउँछौँ। कहाँ त्यस्तो कुरा हुन सक्छ र हामीबाट कहाँ त्यस्तो कुराहरू गर्न सक्छौँ र हामीले भन्छौँ। तर हामीले गर्ने होइन, परमेश्वर हामीसँग भएर गर्नुहुन्छ है। परमेश्वर चाहिँ हामीसँग भएर गर्नुहुन्छ। आज तपाईँ हामीले चाहिँ हाम्रो शक्तिले गर्ने होइन, हाम्रो बुद्धिले गर्ने होइन, हाम्रो ज्ञानले गर्ने होइन। सारा र अब्राहमले आफ्नो ज्ञान बुद्धि लाउनु थाले तर त्यो ज्ञान बुद्धिले परमेश्वरको महिमा हुन सकेन, परमेश्वरको काम पुरा हुन सकेन। तर हामीले चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिमा हामी लाग्यौँ, परमेश्वरले भनेको कुरा मान्यौँ भने साँच्चै नै हाम्रो जीवनबाट परमेश्वरको प्रतिज्ञा, परमेश्वरको कामहरू हाम्रो जीवनबाट चाहिँ पुरा हुन्छ भन्ने कुराहरू चाहिँ आज यो वचनबाट पनि हामी पाउँछौँ है। अनि यहाँ 18:18 भनेको छ अब्राहम एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिले आशिष पाउनेछ है। यहाँ अब्राहम बाहेक अरूले आशिष नपाउने कुराहरू कतिपय हाम्रो घर घराना हाम्रो मण्डलीमा नि एकजनाको कारणले धेरै आशिषहरू मिल्छ। एउटा पास्टरको सेवकाईले धेरै मान्छेहरूले विश्वास गरेको हुन्छ, धेरै मान्छेहरू प्रभुमा आइराखेको हुन्छ। एउटा साधारण दिदी बहिनीले सुसमाचार सुनाएको कारणले धेरै त्यो मण्डलीमा वृद्धि भइरहेको हामीले थाहा गर्छौँ। उसले केही पनि जानेको हुँदैन, उसले पढेको हुँदैन, तर पनि परमेश्वरसँगको विश्वास र त्यो प्रतिज्ञालाई उसले पुरा गर्छ। मैले सुसमाचार सुनाउनु पर्छ भन्ने त्यो दिदीबहिनीहरूले त्यो इच्छा लिन्छ अनि उसले सुरु गर्छ। आफ्नो गवाहीद्वारा, आफ्नो विश्वासद्वारा चाहिँ उसले सुरु गर्छ अनि त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। तर हामी भन्छौँ मलाई त केही पनि आउँदैन, म त केही पनि जान्दिनँ भनेर हामी आफ्नो इच्छा र आफ्नो योजना मात्रै खोज्छौँ भने चाहिँ हाम्रो इच्छा र योजनाले चाहिँ परमेश्वरको इच्छा पुरा हुँदैन। तर परमेश्वरको इच्छा योजना हामीले खोज्यौँ भने चाहिँ उहाँको प्रतिज्ञा हामीद्वारा पुरा हुन्छ। हामी 19 लाई पढ्नेछौँ, 18:19। किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानाहरू धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभएको हुनेछ। आमेन। यहाँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुनेछ अरे। के को निम्ति? धर्मको निम्ति, न्यायको निम्ति। कुनै पनि व्यक्तिले असलसँग न्याय गर्दैन, कुनै पनि मान्छेले असलसँग धार्मिकताको कामहरू गर्न सक्दैन। किनभने अब्राहमको सन्तानले चाहिँ असल न्याय गर्ने थियो, असल धार्मिकताको बाटोहरू तयार गर्ने थियो। त्यसै कारण चाहिँ परमेश्वरले घरिघरि अब्राहमलाई नै र सारालाई नै चलाउनु भएको। आज तपाईँ हामीलाई पनि परमेश्वरले चलाउन चाहनुहुन्छ, चलाइराख्नु भएको हुन्छ। अनि त्यो कुराहरूलाई हामी थाहा गर्दैनौँ है। आज संसारमा असल धार्मिक व्यक्तिहरू पाउन सक्दैन, असल न्याय गर्ने व्यक्तिहरू पाउन सक्दैन। अनि त्यस कारणले आज मानिसहरूले दुःख कष्ट पाउँछ। विश्वासीहरू पनि विश्वासयोग्य हुँदैन। अनि एउटा विश्वासीले अर्को विश्वासीलाई धोका दिने कामहरू गर्छ। अनि त्यहाँ एउटा विश्वासीले अर्को विश्वासीलाई धोका दिएपछि विश्वासीहरू पनि यस्तो हुँदो रहेछ भन्ने कुराहरू गर्छ। त्यस कारणले आज हामीले परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको विश्वासलाई चाहिँ जब अब्राहमले जब विश्वास गर्यो अनि तब परमेश्वरले अब्राहमको जीवनमा चाहिँ छोरा दिनुभएको छ है, छोरा दिनुभएको छ। अनि हामीले परमेश्वरको प्रतिज्ञालाई मानेनौँ भने हामी मर्नु पनि पर्छ है। यहाँ हामीले 19 अध्यायमा हेर्छौँ भने 19 को
26 पदमा चाहिँ जुन यहाँ के अरे सदम र गोमराको बिचमा लोतको श्रीमती मर्नु परेको छ, परमेश्वरको प्रतिज्ञालाई नमान्दा, आज्ञालाई नमान्दा, पछाडि फर्केर नहेर्नु भनेको थियो। ऊ फर्केर हेर्यो तर ऊ मर्नु पर्यो। त्यस कारणले आज हामीले चाहिँ बुझ्नु पर्यो कि परमेश्वरको प्रतिज्ञा चाहिँ हामी हरेकको जीवनमा जब हामीले प्रभुलाई विश्वास गर्छौँ, प्रभुलाई ग्रहण गर्छौँ, प्रभुलाई विश्वास गरेर हिँड्छौँ भने हामी हरेकको जीवनमा चाहिँ परमेश्वरको प्रतिज्ञा छ है। अनि त्यसकारण फेरि पनि म यहाँ 21 पदमै फर्किन्छु। साँच्चै नै यहाँ हामीले हेर्छौँ भने 21 पदमा गएर चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा भएको छ है। अब्राहमको जीवनमा पुरा भएको छ। यहाँ मैले अघि नै वाचन गरिसकेको छु है। अनि अब्राहमले चाहिँ आफ्नो छोरा इसाकलाई साराद्वारा जन्म दिएको छ। अनि त्यस कारणले आज हामीले चाहिँ बुझ्नुपर्छ कि हामीमा नि प्रभु येशूको ठुलो प्रतिज्ञा छ। उहाँ फेरि यो संसारमा आउँछु भन्नुभएको छ। यो संसारमा हामीलाई लिनुको निम्ति आउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि हामीले पनि परमेश्वरको प्रतिज्ञालाई पालना गर्नुपर्ने छ। यो संसारमा रहेर हामी उहाँको असल चेला, असल विश्वासी, अनि विश्वासीको जीवन जिएर धार्मिकताको काम, धर्मको होइन धार्मिकताको काम गरेर हामी हिँड्नुपर्छ। धर्मको मात्रै काम गरेर हामी स्वर्ग जाँदैनौँ, धार्मिकताको काम गर्नु पर्यो। धार्मिकताको काम भनेको चाहिँ परमेश्वरको विश्वास, परमेश्वरको आज्ञा, परमेश्वरको वचन पालना गरेर मात्रै हामी धार्मिकतामा जानु सक्छौँ। धर्म कर्म सबैले संसारले गर्छ, त्यसले स्वर्ग पुग्नु सकिँदैन। तर परमेश्वरको वचनमा र विश्वासमा रहेर धार्मिकतामा रहेर काम गर्यौँ भने त्यस कारणले चाहिँ हामी परमेश्वरको राज्यमा पनि पुग्न सक्छौँ है। हामी यहाँ दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको म 9 पद पढिदिनेछु। यहाँ उहाँको प्रतिज्ञा छ, येशू ख्रीष्टको प्रतिज्ञा। दोस्रो पत्रुस 3 अध्यायको 9 पद। यहाँ यसरी लेखेको छ, आफ्नो प्रतिज्ञाको बारेमा परमप्रभु ढिलो हुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर परमप्रभु तिमीहरूप्रतिको धैर्यवान हुनुहुन्छ। आमेन है। परमेश्वर चाहिँ कोही पनि नष्ट नहोस्, सबैले पश्चाताप गरोस् भन्ने परमेश्वरको इच्छा छ। अनि आज हामीले पनि परमेश्वर किन ढिलो गर्नुभयो, किन आउनु भएन, किन यस्तो भयो भन्ने कुरा हामी गनगन गर्छौँ। तर परमेश्वरले चाहिँ भन्नुभएको छ कोही पनि नष्ट नहोस्, सबैले पश्चाताप गरोस् भनेर उहाँ पनि धैर्यवान हुनुहुन्छ। उहाँको प्रतिज्ञा छ है, सबैले उहाँमा अनन्त जीवन पाओस्। उहाँले चाहिँ परमेश्वर येशू ख्रीष्टले पनि हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ। उहाँको इच्छा के छ, कोही पनि नाश नहोस् है। हामीले आज यो कुराहरू बुझ्नुपर्छ। अनि अरू पदमा भने विश्वासको कुरामा हामीले रोमी 4:3 मा पाउँछौँ। अनि गलाती 3:6 मा पनि विश्वासद्वारा अब्राहमले गरेको कामहरू होइन। अनि हिब्रूको पुस्तक 11 अध्यायमा हामीले त्यहाँ धेरै विश्वासद्वारा चाहिँ धेरै कामहरू गरेको, प्रतिज्ञाको कुराहरू कामहरू गरेको हामी पाउँछौँ। र आज हामीले पनि परमेश्वरमा हाम्रो जीवनमा चाहिँ ठुलो प्रतिज्ञा छ परमेश्वरको। अनि त्यो प्रतिज्ञालाई हामीले बुझ्यौँ र जान्यौँ, थाहा पायौँ भने चाहिँ साँच्चै नै हामीले परमेश्वरको कामहरू, परमेश्वरले हामीद्वारा उहाँको काम पुरा गर्नुहुन्छ। हाम्रो काम पुरा गर्ने होइन, उहाँको काम चाहिँ हामीले पुरा गर्ने हो। किनभने अब्राहमले आफ्नो काम पुरा गर्नु खोज्यो, आफ्नो इच्छा पुरा गर्नु खोज्यो, तर परमेश्वरले त्यो मान्नु भएन, परमेश्वरले त्यसलाई स्वीकार्नु भएन। हामी परमेश्वरलाई पनि धेरै गाह्रो कष्ट हुन्छ। हामी मानिसहरू घमण्डी हुँदा, भनेको नमान्दा, परमेश्वरको कुरा नसुन्दा उहाँलाई पनि धेरै गाह्रो हुन्छ। तर पनि जस्तोसुकै पापमा गए पनि परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्न नै हुन्छ। किनभने दाउदले पाप गरेको थियो, दाउदद्वारा नै परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। दाउदले पनि एउटा प्रतिज्ञा गरेको थियो, उसको जीवनबाट पुरा भएन। दाउदले म परमेश्वरको भवन बनाउँछु भनेको थियो, तर परमेश्वरले बनाउन दिनु भएन। सुलेमानबाट चाहिँ
परमेश्वरले प्रतिज्ञा गरेर भवन बनाउन दिनुभयो। आज हाम्रो जीवनमा नि धेरै प्रतिज्ञाहरू छ र साँच्चै नै परमेश्वरलाई धन्यवाद। किनभने आज मैले तपाईँहरूको बिचमा म धेरै जानेर होइन तर साधारण रूपमा मैले जानेको कुराहरू तपाईँको बिचमा राख्नु पाएँ। परमेश्वरलाई धन्यवाद। र आदरणीय पास्टर, एल्डर, डिकन, अगुवा, विश्वासीहरू र अनलाइन सेवामा सुनिराख्नु भएको मेरा सम्पूर्ण प्यारो मित्र विश्वासी परिवारहरूलाई म यो कुराहरू भन्न चाहन्छु कि हामी हरेकको जिउमा चाहिँ एउटा प्रतिज्ञा छ है। हाम्रो एउटा प्रतिज्ञा छ। हामी यस संसारमा परमेश्वरको प्रतिज्ञालाई पुरा गर्दै गयौँ भने साँच्चै नै हाम्रो परिवारबाट, हाम्रो घरानाबाट पनि अब्राहमलाई भने जस्तो तेरो सन्तान चाहिँ आकाशको तारा जतिकै हुनेछ भने चाहिँ साँच्चै नै हाम्रो परिवार आज हाम्रो जीवनबाट चाहिँ धेरै मानिसहरूले उद्धार पाउनेछ, मुक्ति पाउनेछ, छुटकारा पाउनेछ। हामी चाहिँ प्रभुको निम्ति एकदमै सेवाकाईमा लागि पर्नुपर्नेछ र परमेश्वरलाई धन्यवाद। यो समय फेरि म आदरणीय भाइ रमेश भाइलाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। सबैलाई जय मसीह। फेरि पनि जय मसीह। म गएको 3-4 दिन चाहिँ मलाई अलिकति पेटमा, मेरो एब्डोमेनमा अलिकति समस्या भएको थियो। त्यसपछि मलाई चाहिँ अब के भयो कि भन्ने कुरा मनमा अलिकति चिन्ता पर्यो मलाई। त्यसपछि चाहिँ मैले चाहिँ मेरो डक्टरलाई, दिल्लीमा बसेको मेरो डक्टरलाई मैले फोन गरेँ। फोन गर्दाखेरि फोनै उठाउनु भएन। त्यसपछि फेरि मेरो श्रीमानले फोन गर्नुभयो। फोन गर्दाखेरि फोन उठाउनु भयो। त्यसपछि चाहिँ डक्टरले चाहिँ के भन्यो भने मलाई चाहिँ यो टेस्टहरू चाहिँ नेपालमा लिनु, किन भन्दाखेरि अहिले चाहिँ हामी हस्पिटल नि जानु पाउँदैन भन्ने कुराहरू गर्यो। त्यसपछि मैले टेस्ट लियो। आज बिहान गएर मैले त्यो टेस्ट गरेँ। टेस्ट गरेर त्यो अघि बेलुका मैले चाहिँ त्यो रिपोर्ट पायो। त्यो रिपोर्ट पाउँदाखेरि चाहिँ मेरो चाहिँ एकदम इम्प्रुभ भएको छ अरे, एकदम राम्रो भएको छ अरे। सबै चाहिँ एकदम राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ आइरिस अब यो कोरोना चाहिँ सकेपछि फेरि एकफेर भेट्न आउनु, त्यसपछि हामी फर्दर के गर्नुपर्ने हो। तर मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो। यो डिपो हुँदाखेरि ब्लडहरू बढ्दाखेरि चाहिँ धेरै खुसी लाग्यो भन्ने कुरा गर्नुभयो। र साँच्चै नै म प्रभुलाई पनि धन्यवाद दियो र तपाईँहरू सबैलाई धन्यवाद जसले मेरो निम्ति धेरै प्रार्थना गर्नुभएको छ होइन। त्यसको निम्ति म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अझै पनि मेरो लागि तपाईँहरूले निरन्तर तपाईँको प्रार्थनामा, तपाईँको व्यक्तिगत प्रार्थनामा याद गरिदिनु होला भन्ने म अनुरोध गर्छु। तपाईँहरूको धन्यवादको लागि सबै ग्रेस मण्डलीलाई धन्यवाद र अन्य त्यहाँ अनलाइनमा आएको सबै दिदीबहिनी, दाजुभाइहरू, सबै पास्टरज्यूहरूलाई सबैलाई म धन्यवाद टक्राउँछु। धन्यवाद। स्वर्ग र पृथ्वीका परमेश्वर, तपाईँ सृजनहार, तारणहार, पालनहार परमेश्वर, आदि र अन्तको परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद प्रभुजी। साँच्चै तपाईँ असम्भवलाई सम्भव तुल्याउनु परमेश्वर तपाईँ हुनुहुन्छ प्रभुजी। सारालाई मात्र नभइकन मरियम जसले प्रभुजी विवाह गरेकी थिएनन् तिनलाई पनि प्रभु तपाईँले तपाईँको आत्माद्वारा तपाईँ जन्मको निम्ति तयार पार्नुभयो र तिनले त्यो असम्भव सम्झेका थिए, तर प्रभु तपाईँमा सबै कुराहरू सम्भव छ भन्ने कुराहरू तपाईँले देखाउनु भयो। प्रभु हामी यही विश्वास गर्छौँ अहिले जुन प्रकारले हामीलाई यो त्रासमा राखेको छ र अहिले महामारीको कुराहरू भइरहेको छ, तरुणी मानिसहरू प्रभुजी अहिले त्यो सब डरलाई फालिकन आफूलाई विजय घोषणा गर्नको निम्ति तपाईँले हरेकलाई त्यो शक्ति र सामर्थ दिनुभएको छ र साँच्चै नै प्रभु यो महामारीमा रोक्नलाई तपाईँमा कुनै असम्भव छैन र हामी तपाईँसित बिन्ती हामीले गरेका छौँ। इजरायलले रोएर कराएर प्रार्थना र हामी तपाईँको चरणमा राख्छौँ। धन्यवाद छ प्रभु। हामीले सुनिरहेका थियौँ प्रभुजी आइरिस बहिनीलाई जुन प्रकारले उहाँलाई तपाईँले चुन्नुभयो र उहाँलाई तपाईँले चङ्गाई दिनुभएको छ। हामी अझ पनि पूर्ण चङ्गाईको घोषणा गर्छौँ। आफ्नो छोरीलाई तपाईँले चुनुहोस्, चङ्गाई दिनुहोस्। र कालीबादी गुरुङ जसले बिरामी हुनुहुन्छ उहाँलाई पनि तपाईँले
सुन्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। यसरी हामी प्रार्थना गर्दछौँ प्रभुजी, ग्रेस नेपाली चर्चलाई शुक्रबारको हरेक दिन उहाँहरू जुन प्रकारले प्रभुजी खानाहरू वितरण गर्ने कामहरू गरिदिनुहुन्छ, रमेश र ग्रेस नेपाली चर्च तपाईँले साथ अनि मद्दत गर्नुहोस् र सबै कुरामा तपाईँले सुरक्षा दिनुहोस् भनिकन बिन्ती गर्दछु प्रभु। तपाईँ धन्यवाद प्रभु, सबै कुरा तपाईँको हात राख्छौँ। यसरी नेपालले साँझ भएको छ, हामीलाई मिठो निद्रा मिठो सपना दिनुहोस्। भोलिको सङ्गतिलाई तपाईँको हात राख्छौँ। तपाईँको महिमा भएको होस् यो देशमा मात्र नभएकर जहाँ जहाँ शनिबारको सङ्गति गर्छ प्रभु त्यहाँ तपाईँको अनुग्रह खनि आउनुहोस्। सबै कुरा तपाईँको हात राख्दछौँ, सबै बिन्ती प्रार्थना चढाउँछौँ यीशु ख्रीष्टको नाम, आमेन। आउनुहोस् प्रभुले सिकाउनु भएको प्रार्थना सँगै सबैजना वाचन गर्नेछौँ। हे हाम्रा स्वर्गमा रहनुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई हाम्रो दिनभरिको रोटी दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, राज्य महिमा सदा सर्वदा तपाईकै भएका हुन्, आमेन। परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू क्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता यहाँ हुने हामी हरेकसँग सदा सर्वदा भइरहौँ, आमेन।